हेलो फ्रेंड्स, वेलकम बैक टू आवर यूट्यूब चैनल दी लर्निंग स्पेस। आज के वीडियो में हम डिस्कस करने दी मोस्ट इंपोर्टेंट क्वेश्चंस फर क्लास ट्वेल्व मैथमेटिक्स है। क्लास ट्वेल्व को मैथमेटिक्स में सोच्न सकने एउटा इंपोर्टेंट क्वेश्चन म आज तपाईहरुलाई बताउन गइरहेको छु, जुन चाहिँ हाम्रो वेक्टर एंड इट्स एप्लिकेशन भन्ने च्याप्टरबाट रहेको छ। र हामीलाई चाहिँ जहिले पनि लङ क्वेश्चन में सोच्न सकने एउटा इंपोर्टेंट क्वेश्चन भनेको साइन ए प्लस बी प्रूफ गर्ने। त वेक्टर मेथड बाई यूजिंग वेक्टर मेथड प्रूफ दैट साइन ए प्लस बी इज इक्वल टू साइन ए कस बी प्लस कस ए साइन बी। यो चाहिँ हामीले सोधेको सोधेको गर्छ त, कहिले साइन ए प्लस बी को सोध्छ, कहिले साइन ए माइनस बी को, कहिले कस ए प्लस बी अथवा कस ए माइनस बी सोधेको सोधेको गर्छ त। आजको भिडियोमा म तपाईँहरूलाई चाहिँ यसको बारेमा डिटेलमा बताउने छु र तपाईँलाई चाहिँ मैले यसको कसरी लेख्नुपर्ने त्यो सम्पूर्ण पिडिएफ पनि प्रोभाइड गर्नेछु। सो तपाईँले चाहिँ भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नु होला है। त भिडियोमा अगाडि बढ्नुभन्दा पहिला तपाईँलाई चाहिँ मैले क्रस प्रोडक्टको बारेमा हल्का बताउन चाहेँ, किनभने क्रस प्रोडक्ट युज गरेर नै हामीले यो प्रुभ गर्छौँ। सो तपाईँहरूलाई चाहिँ मैले पहिला क्रस प्रोडक्ट सिकाउँछु है। त क्रस प्रोडक्टको लागि यदि मानौँ तपाईँसँग चाहिँ दुईवटा भेक्टर ए र बी भेक्टर छन् है, त तपाईँसँग दुईवटा भेक्टर छन्, यी दुईवटा बिचको क्रस प्रोडक्ट कसरी निकाल्छौँ त भन्दा हामीले तपाईँलाई थाहा पाउनु पर्यो ए क्रस बी बराबर हामीले के लेख्न सक्छौँ त भन्दा एबी साइन थिटा एन क्याप है। त एन क्याप भनेको के हो त, युनिट भेक्टर इन द डाइरेक्सन पर्पेन्डिकुलर टु ए एन्ड बी है। त ए र बीको चाहिँ प्लेनसँग पर्पेन्डिकुलर हुने भेक्टर नै के हो त एन भेक्टर हो है। त र यो थिटा भनेको के हो त, एङ्गल बिट्विन ए र बी। यदि ए र बीको एङ्गल हामीलाई दिएको छ, तिनीहरूको म्याग्निच्युड हामीलाई थाहा छ भने हामीले क्रस प्रोडक्ट इजिली निकाल्न सक्छौँ है। त सो यो भिडियोमा पनि हामीले चाहिँ युज गर्ने भनेको यो डेफिनेसनलाई चाहिँ हामीले के गर्छौँ त युज गर्छौँ है। त यसलाई कसरी युज गर्छौँ भन्दा पहिला सुरुमा हामी चाहिँ यो दुईवटा लाइनको चाहिँ भेक्टर इक्वेसन चाहिँ पत्ता लगाउँछौँ। सो त्यसपछि हामीले त्यसको क्रस प्रोडक्ट गरेर इजिली हामीले चाहिँ यो इक्वेसन अप्टेन गर्छौँ है। त यसको लागि सबभन्दा अगाडि चाहिँ हामीले चाहिँ ओपी र ओक्यूको हामीले भेक्टर इक्वेसन लेख्नुपर्ने हुन्छ है। त कुनै पनि लाइनको चाहिँ भेक्टर इक्वेसन कसरी लेख्छन् त भन्दा, यदि चाहिँ मानौँ कुनै लाइन छ, एउटा लाइन सपोज यो लाइन हो ओपी छ है। त यसको चाहिँ कोअर्डिनेट के हो त भन्दा, यो 0.0 छ र यो चाहिँ एक्स छ कमा वाई छ भने हामीले चाहिँ यसको भेक्टर इक्वेसन कसरी लेख्छ त भन्दा, ओपीको भेक्टर इक्वेसन हामीले यसरी लेख्न सक्छौँ है। त एक्स माइनस जिरोको एक्स डाइरेक्सन भएकोले आई क्याप प्लस वाई माइनस जिरो जे क्याप है। त यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ, यसलाई चाहिँ सिम्प्लिफाई गरेर आई क्याप प्लस वाई जे क्याप, यो तपाईँले चाहिँ यो लेख्नुहुन्छ होइन। सो हामीले पनि यहाँ चाहिँ त्यस्तै गर्छौँ है। त यसको लागि पहिलासम्म हामीले पीको कोअर्डिनेट थाहा पाउनुपर्ने हुन्छ है। त एक्समा हामी चाहिँ कति बढेपछि पी पुग्छौँ त भन्दा, यदि मानौँ यहाँ चाहिँ हामीले एउटा अर्को पनि लेट गर्नुपर्ने कुरा के भन्दा, ओपीको चाहिँ लेन्थ हाम्रो R1 छ र ओक्यूको लेन्थ के छ त R2 छ है। त सो हामीले चाहिँ याक्सको डाइरेक्सनमा हामी कति बढ्नु पऱ्यो भन्दा, यसको तपाईँले चाहिँ R1 को चाहिँ याक्स कम्पोनेन्ट कति हुन्छ त भन्दा, यदि तपाईँले यो याक्स कम्पोनेन्ट लिनुहुन्छ भने R1 कस ए हुन्छ है। त याक्स कम्पोनेन्ट कति हुन्छ त यसको, R1 कस ए हुन्छ है। त सो त्यस्तै तपाईँको वाई कम्पोनेन्ट कति हुन्छ त भन्दा, यतातिर लग्ने पर्पेन्डिकुलरवाला कम्पोनेन्ट R1 साइन ए हुन्छ है। त R1 साइन ए हुन्छ है। त त्यस्तै हामी यसको पनि कोअर्डिनेट लेख्न सक्छौँ। त्यस्तै यसको चाहिँ एक्स डाइरेक्सनमा कति छ त भन्दा, R2 कस बी छ र अब वाई डाइरेक्सनमा के छ त भन्दा, R2 साइन बी छ है। त अब तपाईँले चाहिँ यहाँ नेगेटिभ साइन पनि लाउनु पर्ने हुन्छ है, किनभने हामी चाहिँ नेगेटिभ वाई डाइरेक्सनमा छौँ नि त होइन, त्यस कारण तपाईँले चाहिँ नेगेटिभ पनि लाउनु पऱ्यो है। त सो अब हामीले चाहिँ यसको कोअर्डिनेट थाहा पाइसक्यौँ। कोअर्डिनेट थाहा पाउने बित्तिकै हामीले चाहिँ यसरी चाहिँ के गर्छौँ त, हामीले यसको भेक्टर इक्वेसन लेख्न सक्छौँ है। त तपाईँले चाहिँ एक्जाममा यो देखाउनु पर्ने होइन, त्यो तपाईँले चाहिँ देखाउनु पर्ने कुरा मैले चाहिँ पिडिएफमा सम्पूर्ण तपाईँलाई प्रोभाइड गर्नेछु, तपाईँले चाहिँ यो बुझ्ने मात्र है। त यसलाई चाहिँ तपाईँले यसरी लेख्न सक्नुहुन्छ, ओपीको चाहिँ भेक्टर इक्वेसन तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ है। त देयरफोर ओपीको भेक्टर इक्वेसन बराबर, यो मैले 0 के क्याप किन लेखेँ भन्दा, अहिले पछि हाम्रो चाहिँ क्रस प्रोडक्टमा के टर्म पनि इन्भल्भ हुने भएकोले मैले चाहिँ 0 के पनि लेख्दै। त त्यस्तै तपाईँले ओक्यूलाई पनि लेख्न सक्नुहुन्छ। यहाँ नेगेटिभ लेख्नुको कारण के हो त भन्दा, नेगेटिभ डाइरेक्सनमा थियो नि त होइन, जे क्यापको डाइरेक्सन त माथितिर हो तर यो माइनस भएको कारणले गर्दा तलतिर भयो है। त सो तपाईँले चाहिँ अब के गर्नु पऱ्यो भन्दा, इन दुईवटा बिचको एङ्गल हामीलाई चाहिँ थाहा पाउनु पऱ्यो है। त यदि यो ओपीले चाहिँ एक्स डाइरेक्सन एक्ससँग एक्स एक्सिससँग चाहिँ ए एङ्गल बनाउँछ, त्यस्तै ओक्यूले बी एङ्गल बनाउँछ भन्दा, भनेपछि इन दुईवटा बिचको एङ्गल कति छ त हाम्रो, ए प्लस बी छ नि त होइन, इन दुईवटा बिचको एङ्गल। सो तपाईँले यहाँ लेख्नु पऱ्यो है। त बराबर कति छ त भन्दा, ए प्लस बी छ। हामीलाई थाहा भइसक्यो कि एङ्गल बिट्विन ओपी र ओक्यू के रहेछ त, ए प्लस बी। अब हामी चाहिँ डाइरेक्टली के गर्छौँ त भन्दा, क्रस प्रोडक्टको डेफिनेसन अनुसार हामीले ओपी क्रस ओक्यू बराबर के लेख्न सक्छौँ त भन्दा, ओपीको म्याग्निच्युड इन्टु ओक्यूको म्याग्निच्युड अनि साइन ए प्लस बी एन क्याप है। त यदि हामी दुवैतिर चाहिँ के गर्छौँ त भन्दा, म्याग्निच्युड लग्छौँ भने के हुन्छ त भन्दा, यसलाई हामी यदि यस्तो यस्तो लग्छौँ भन्दा, म्याग्निच्युड हामी लग्छौँ भने यो के हुन्छ त, ओपी क्रस ओपी भइहाल्छ होइन। त्यस्तै यो म्याग्निच्युडको त के गर्नुपर्छ, त्यस्तो जस्तोको त्यस्तै लेख्ने भइहाल्यौँ, साइन ए प्लस
डी है त यो युनिट भेक्टर भएको कारणले यसको म्याग्निच्युड कति हुन्छ त 1 हुन्छ हामीले चाहिँ यसलाई यसरी लेख्न सक्छौ त अब हामीले निकाल्नु पर्ने भनेको ओपी क्रस ओक्यू निकाल्छौ त त्यसको लागि हामीले के गर्नु पर्यो भन्दा डिटर्मिनेन्ट फर्म हामीलाई थाहा छैन ओपी क्रस ओक्यू निकाल्ने हाम्रो डिटर्मिनेन्ट फर्म हामीलाई थाहा छ है त त्यसको लागि हामी के गर्छौ त बराबर यहाँ पहिला सुरुमा लेख्छौ आई जे के क्याप हैन अब त्यसपछि हामी के लेख्छौ त भन्दा आई के अब ओपी को के छ त आई कम्पोनेन्ट पर्छ आर1 कॉस ए जे कम्पोनेन्ट आर1 साइन ए के त जीरो छैन त्यस्तै आर2 कॉस बी माइनस आर2 साइन बी जीरो छ है त अब हामी के गर्छौ त यसलाई यदि आई को लागि हामीले लिन्छौ भने आई लाई के गर्नु पर्यो आई को यो रो लाई चाहिँ हामीले बन्द यसरी चाहिँ छोप्नु पर्यो र त्यसपछि के गर्नु पर्यो यसले यसको यससँग क्रस हुन्छ त्यस्तै यो पनि यससँग क्रस भएर के हुन्छ त सब्ट्र्याक्ट गर्ने हो त यो के हुन्छ जिरो माइनस जिरो भइहाल्छ होइन आई क्या भयो त्यस्तै माइनस आउँछ है त फेरि यसलाई हामी बन्द गर्छौँ भने के हुन्छ त भन्दा यसको र यसको मल्टिप्लाइड हुन्छ अनि माइनस यसको र यसको मल्टिप्लाइड गर्ने होइन सो हामीले के पाउँछौँ त जिरो माइनस जिरो पाउँछ यसमा पनि त्यसपछि हामी के पाउँछौँ त प्लस के क्यापको डाइरेक्सनमा हामी यदि जान्छौँ भने यो र यसको मल्टिप्लाई गरेर के हुन्छ त भन्दा माइनस आर वान आर टू कस ए साइन बी माइनस आर वन आर टू आर वन आर टू साइन ए कस बी है त हामीले यो पाउँछौँ त के डाइरेक्सनमा अब यसलाई चाहिँ हामीले सिम्प्लिफाई गरेर के पनि लेख्न सक्छौँ भन्दा माइनस कमन ल्याएँ मैले माइनस आर वान आर टू साइन ए कस बी त्यस्तै प्लस आर वान आर टू कस ए साइन बी के डाइरेक्सनमा छ नि त होइन यसरी हामीले यसलाई लेख्न सक्छौँ है त यो हाम्रो के निस्क्यो त ओपी क्रस ओक्यू अब हामीलाई चाहिँ के चाहिएको यो हामीले चाहिँ इक्वेसनमा पुट गर्ने है त यो इक्वेसनमा हामीले पुट गर्ने सो हामीलाई चाहिँ चाहिएको भनेको म्याग्निच्युड चाहिएको हो नि त होइन ओपी क्रस ओक्यूको म्याग्निच्युड चाहिएको हामीले चाहिँ यसको म्याग्निच्युड पनि निकाल्छौँ है त अब यसको लागि मलाई चाहिँ अर्को एउटा पेपर रिक्वायर्ड हुन्छ मैले चाहिँ यसलाई यता राखेँ है त सो त्यसको चाहिँ हामी म्याग्निच्युडको लागि के गर्छौँ त भन्दा हामीलाई थाहा पाएको हामीले चाहिँ हामीलाई इक्वेसन हामीलाई थाहा छैन यसको ओक्यूको हामी म्याग्निच्युडलाई हामी सजिलै तान्न सक्छौँ नि त ओपी क्रस ओक्यूको म्याग्निच्युड निकाल्दाखेरि के गर्छ त भन्दा होल स्क्वायर गरेर अनरोड पनि गर्छौँ है त यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ यसरी पनि लेख्न सक्छौँ है त अब यसलाई सिम्प्लिफाई गरेर हामीले यो पनि लेख्न सक्छौँ हामी चाहिँ यसलाई सिम्प्लिफाई गरेर यसरी पनि लेख्न सक्छौँ है त हाम्रो यसको मान चाहिँ हामीलाई आइसकेको छ भ्यालु चाहिँ म्याग्निच्युड हामीले निकालिसक्यौँ अब यसलाई चाहिँ हामी के गर्छौँ त भन्दा यो इक्वेसनमा चाहिँ हामीले पुट गरिदिन्छौँ है त यो इक्वेसनमा पुट गर्ने बित्तिकै हामीले के पाउँछौँ त भन्दा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यदि हामी चाहिँ यो इक्वेसनमा पुट गर्छौँ भने हामीले के पाउँछौँ त भन्दा आर वान आर टू बराबर ओपी र ओक्यू भनेको के हो त भन्दा आर वान आर टू नै हो भने त म्याग्निच्युड हो नि त त्यस्तै इन्टु साइन ए प्लस बी है त अब यसलाई हामीले क्यान्सल गर्न सक्छौँ यसरी होइन अब त्यसपछि हामी के लेख्छौँ भन्दा साइन ए प्लस बी बराबर साइन ए प्लस बी बराबर के लेख्न सक्छौँ भन्दा साइन ए कस बी प्लस कस ए साइन बी त यो नै हाम्रो के हो त रिक्वायर्ड प्रुफ है त तपाईँलाई कस्तो लाग्यो यो प्रुफ म फेरि एकपल्ट चाहिँ तपाईँलाई दोहोऱ्याउन चाहेँ फर्स्टमा चाहिँ के गर्नु पऱ्यो भन्दा हामीले चाहिँ फिगरलाई बुझ्नु पऱ्यो है त यसको लागि हामीले चाहिँ के गर्यौँ त भन्दा यो एउटा ओपी लाइन लेट गऱ्यौँ त्यसको लेन्थ के थियो त आर वान थियो होइन अनि त्यसको कोअर्डिनेट लेख्नको लागि के गर्यौँ त भन्दा हामीले त्यसको एक्स कम्पोनेन्ट कति छ त है त आर वानको एक्स कम्पोनेन्ट हामीले चाहिँ फिजिक्समा पढेको जस्तै है त यदि हामीले फिजिक्समा पढ्थ्यौँ नि होइन जस्तो भेलोसिटी छ भी छ भने चाहिँ थिटा एङ्गल छ भने चाहिँ एक्स डाइरेक्सनमा भी कस थिटा हुन्छ अनि पछि वाई डाइरेक्सनमा भी साइन थिटा हुन्छ त्यो हामीले चाहिँ भेलोसिटीको चाहिँ कम्पोनेन्ट निकाल्नु पर्थ्यो नि त्यस्तै हो त यसको आर वानको कम्पोनेन्ट एक्स डाइरेक्सनमा आर वान कस ए त्यस्तै वाई डाइरेक्सनमा के भयो त आर वान साइन ए भयो है त त्यस्तै यसको पनि हामीले यो गऱ्यौँ र यति गरिसकेपछि हामीले के गर्यौँ त यसको भेक्टर इक्वेसन लेख्यौँ है त भेक्टर इक्वेसन आई क्याप जे क्याप र के क्यापको फर्ममा लेख्यौँ र त्यसपछि हामीले के निकाल्यौँ एङ्गल बिट्विन हामीलाई थाहा थियो होइन यदि एले चाहिँ एक्स डाइरेक्सनसँग ए एङ्गल बनाउँछ र ओपीले चाहिँ ए ओपीले ए एङ्गल बनाउँछ र ओक्यूले बी एङ्गल बनाउँछ भने इन्डिटा बिचको एङ्गल के थियो त सम होइन ए प्लस बी आउँछ नि त होइन सो त्यसपछि हामीले यसको एङ्गल पनि पत्ता लगायौँ एङ्गल पत्ता लगाइसकेपछि हामीले चाहिँ त्यसको डेफिनेसन अनुसार गयौँ होइन अनि यसको म्याग्निच्युड पनि पत्ता लगायौँ यसरी हामीले त्यसपछि हामीले के गर्यौँ त भन्दा
यसमा चाहिँ हामीले पुट गरिसकेपछि के रिम त यो फाइनली आन्सर पत्ता लगायौँ है त यसरी चाहिँ तपाईँले यसलाई प्रुभ गर्न सक्नुहुन्छ द्याट बाई युजिङ भेक्टर मेथड भनेर चाहिँ हामीलाई कस ए माइनस पीको पनि हामीलाई चाहिँ सोध्न सक्छ त यसको लागि तपाईँले चाहिँ के गर्नु पऱ्यो भन्दा पहिलासम्म फिगर बनाउनु पर्ने हुन्छ फिगरमा तपाईँले चाहिँ ओपीमा एउटा लाइन बनाउनु पऱ्यो त्यस्तै अर्को ओक्यू लाइन बनाउनु पऱ्यो है त ओपीले चाहिँ एक्स एक्सिससँग के गर्छ त भन्दा ए एङ्गल बनाउँछ र ओक्यूले चाहिँ एक्स एक्सिससँग बी एङ्गल बनाउँछ त इन दुईवटा बिचको एङ्गल कति हुन्छ त भन्दा यदि हामी एबाट चाहिँ बीलाई घटाउँछ भने इन दुईवटा बिचको एङ्गल आउँछ है त तपाईँले हेर्न सक्नुहुन्छ ए एङ्गल भनेको के हो त भन्दा यो एङ्गल चाहिँ ए हो है त यदि हामीले यो एङ्गल घटाउँछौँ भने के पाउँछौँ त यति बच्छ नि त होइन यो एङ्गल सो तपाईँले चाहिँ यसलाई के गर्नु पर्दा ए माइनस बी गरेर चाहिँ निकाल्न सक्नुहुन्छ त यहाँ पनि ए माइनस बी छ सो तपाईँले चाहिँ यस्तो फिगर बनाउनु पऱ्यो है त यो चाहिँ साइन ए माइनस बीमा पनि तपाईँले चाहिँ यही फिगर बनाउनु पर्ने हुन्छ तर त्यसमा चाहिँ हामी क्रस प्रोडक्ट गर्छौँ अब यो कस आएको कारणले हामी यसमा के गर्छौँ त डट प्रोडक्ट गर्छौँ है त डट प्रोडक्टको बारेमा हल्का मैले तपाईँलाई भन्न चाहेँ यो चाहिँ तपाईँले चाहिँ एउटा भेक्टर ए छ अनि अर्को भेक्टर चाहिँ बी छ भने तिनवटा बिचको एङ्गल तपाईँलाई थीटा दिएको छ भने हामी चाहिँ निकाल्न सक्छौँ इजिली ए डट बी बराबर चाहिँ हाम्रो के हुन्छ भन्दा एबी कस थीटा हुन्छ है त अनि हामीले चाहिँ के गर्न सक्छौँ भन्दा कस थीटा बराबर ए डट बी डिभाइडेड बाई एबी यसरी चाहिँ हामीले के गर्न सक्छौँ एङ्गल निकाल्न सक्छौँ है त हो हामीले चाहिँ गर्ने भनेको पनि त्यही हो त ओपीको पहिला सुनौँ हामी भेक्टर इक्वेसन लेख्छौँ त्यस्तै ओक्यूको पनि भेक्टर इक्वेसन लेख्छौँ तिनीहरूको डट प्रोडक्ट निकाल्छौँ र तिनीहरूको म्याग्नेच्युडले डिभाइड गरेर तिनीहरू बिचको एङ्गल हामी पत्ता लगाउँछौँ है त यिनीहरू बिचको एङ्गल हामीलाई थाहा छैन यहाँ ए माइनस बी छ भनेर हामीले चाहिँ यहाँ अघि नै डिस्कस गरिसक्यौँ यिनी दुईवटा बिचको एङ्गल ए माइनस बी छ भनेर है त यो पुरै एङ्गल के छ त यो एङ्गल ए माइनस बी छ है त सो तपाईँले चाहिँ पहिला सुरुमा के गर्नु पर्दा पी र क्यूको चाहिँ कोअर्डिनेट पत्ता लगाउनु पऱ्यो है त यसको लागि अगाडि हामीले गरेको जस्तै गर्छौँ है त यदि ल मानौँ तपाईँले चाहिँ क्लास इलेभेनमा पढिसक्नु भएको छ भेक्टरको चाहिँ हामी कसरी गर्थ्यौँ त भन्दा कम्पोनेन्ट निकाल्ने तरिका है त यदि तपाईँको भेक्टर भी छ भनेपछि यदि एङ्गल थिटा छ है त तपाईँले चाहिँ यसको थिटातिरको उसलाई कम्पोनेन्ट के गर्नुहुन्थ्यो त भन्दा भी कस थिटा निकाल्नुहुन्थ्यो त्यस्तै थिटाको ठ्याक्क पर्पेन्डिकुलरमा के गर्नुहुन्थ्यो त भी साइन थिटा गर्नुहुन्थ्यो नि होइन वाई डाइरेक्सनमा भी साइन थिटा त्यस्तै एक्स डाइरेक्सनमा के गर्नुहुन्थ्यो त भी कस थिटा यहाँ पनि त्यही गर्ने है त आरको कम्पोनेन्ट निकाल्ने है त भीको ठाउँमा आर छ र यहाँ चाहिँ थिटाको ठाउँमा के छ त ए छ है त यदि एक्स डाइरेक्सनको कम्पोनेन्ट निकाल्नु पऱ्यो भने हामीले के लेख्न सक्छ त आर वान कस थिटाको ठाउँमा ए थियो ए लेखेँ है त त्यस्तै वाई डाइरेक्सनमा कम्पोनेन्ट निकाल्नु पऱ्यो भने आर वान साइन ए है त सो तपाईँले यसै त्यसै गरी ओ क्यूको पनि निकाल्न सक्नुहुन्छ त यसको एक्स कम्पोनेन्ट हुन्छ आर टू कस बी त्यस्तै वाई कम्पोनेन्ट हुन्छ आर वान आर टू साइन बी है त अब चाहिँ तपाईँले इजिली यिनीहरूको इक्वेसन लेख्न सक्नुहुन्छ है त तपाईँले फर्स्टमा गर्नुपर्ने भनेको अगाडिको जस्तै हामीले ओपीको के गर्छौँ त हामी भेक्टर इक्वेसन लेख्छौँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ है त ओपीको के गर्यो भने त हामीले भेक्टर इक्वेसन लेख्यौँ है त एक्स डाइरेक्सनमा के थियो त आर वान कस थिटा थियो त्यतिखेर आई क्यापसँग आर वान कस थिटा आयो जे क्यापसँग के हो त आर वान साइन थिटा आयो साइन ए है त थिटाको ठाउँमा ए थियो त्यस कारण मैले ए लेखेको है त त्यस्तै ओक्यूको पनि हामी लेख्न सक्छौँ यसरी चाहिँ हामी लेख्न सक्छौँ त अब हाम्रो गर्नुपर्ने काम भनेको के त इन दुईवटा बिचको एङ्गल कति छ त पी एन्ड क्यू क्यूको एङ्गल कति छ त भन्दा हाम्रो एङ्गल हामीलाई थाहा छ ए माइनस बी छ है त यदि हामीले एङ्गल छ पनि हामीलाई थाहा छ यिनीहरूको म्याग्नेच्युड के छ त आर वान आर टू हामीलाई थाहा छ भने हामीले डाइरेक्टली के गर्न सक्छौँ के गर्न सक्छौँ भन्दा यो डेफिनेसन लगाउन सक्छौँ होइन सो हामीले के पाउँछौँ त भन्दा यदि कस अफ ए माइनस बी बराबर के लिन सक्छौँ त भन्दा ओपी डट ओक्यू डिभाइडेड बाई ओपी डट ओक्यू है त यसको लागि तपाईँले के भन्नुभयो ओपीको हामीले यो लेख्छौँ है त मैले के अरे त ओपीको भ्यालु चाहिँ यहाँ राखेँ डट अनि बीको ओक्यूको पनि के अरे त भ्यालु मैले पुट गरेँ है त त्यस्तै ओपीको भ्यालु चाहिँ हामीलाई थाहा थियो होइन आर वान र आर टू भनेर हामीले यो भ्यालु पुट गऱ्यौँ त्यसपछि अब हामी के गर्छौँ त यसलाई सिम्प्लिफाई गर्छौँ है त सिम्प्लिफाई गरेर के गर्छौँ त आईले आईसँग मल्टिप्लाइड हुन्छ है त आई क्याप मल्टिप्लाइड गरेर के हुन्छ त आई वान आर टू कस ए कस बी प्लस यहाँ पनि के हुन्छ त जेले जे क्यापसँग मल्टिप्लाइड गरेर आर वान आर टू साइन ए यो चाहिँ जिरोको जिरो भइहाल्छ है त डिभाइडेड बाई आर वान आर टू यदि हामी चाहिँ आर वान आर टूलाई कमन ल्याएर यसबाट कटाइदिन्छौँ भने हामीले के पाउँछौँ त भन्दा कस ए कस बी प्लस साइन ए साइन बी है त हामीले चाहिँ के पायौँ त भन्दा यसलाई के गर्यौँ त कमन ल्यायौँ यसले कटाइदिउँ के पायौँ त कस ए कस बी प्लस साइन ए साइन बी यो नै के हो त हामीलाई प्रुभ गर्न भनेको थियो नि त होइन क्वेसनमा हामीलाई चाहिँ यो पनि हामीलाई के गर्नु थियो त प्रुभ गर्नु थियो होइन हामीले प्रुभ गरिसक्यौँ है त तपाईँहरूले चाहिँ इक्जाममा लेख्नुपर्ने कुरा मैले चाहिँ यो भिडियोको मुनि डिस्क्रिप्सनमा चाहिँ एउटा लिङ्क राखिदिनेछु पिडिएफको त्यो पिडिएफमा गएर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ त यदि तपाईँले चाहिँ सिमिलरली मैले चाहिँ साइन ए माइनस बीको पनि राखिदिनेछु र कस ए प्लस बीको पनि त्यसमा चाहिँ पिडिएफ राखिदिनेछु तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ त तपाईँले चाहिँ निकाल्नु भयो किन भनेर कमेन्ट्स पनि गर्न सक्नुहुन्छ त तपाईँले चाहिँ आफै मैले चाहिँ निकालेँ भनेर कमेन्ट पनि गर्न सक्नुहुन्छ यी दुइटाको अथवा मैले चाहिँ यसको पिडिएफ तपाईँहरूलाई चाहिँ प्रोभाइड गरिदिनेछु
सो भिडियोलाई चाहिँ साथीहरूसँग सेयर गर्नु होला र आजलाई यति नै थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो एन्ड आई विस यु अल द बेस्ट फर यर एक्जामिनेसन.